भगवान विश्वकर्माको पूजा आज गरी आज वास्तु दिवस मनाइदैछ। हरेक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गर्नुका साथै वास्तु दिवस मनाइने चलन छ। भगवान विश्वकर्मालाई विश्व ब्रह्माण्डका निर्माता सर्वकर्ता तथा कला र शिल्पीका देवताको रूपमा समेत पूजा गरिन्छ। वेदमा विश्वकर्मालाई ब्रह्मा वा पुरुषको रूपमा सम्मान गरिएको छ। भगवान शिवले पार्वतीसँग विवाह गरेपछि शिव पार्वती निवासका लागि उनले भव्य स्वर्ण महल बनाएको उल्लेख छ। वस्तुको अवस्थिति अनुसार प्रकृति सम्भव घर भवन बनाएमा आयु आरोग्य ऐश्वर्य सुख सम्पन्नता प्राप्त हुने विश्वास रहेको छ। भगवान विश्वकर्माले नै विश्वमा निर्माण शिल्पी र विद्याको विकास गरेकोले वस्तुकला कला कारखाना तथा इन्जिनियरिङ क्षेत्रमा आबद्ध मानिसहरूले आज उनको विशेष पूजा आजा गर्दछन्। साथ गृहमन्त्री स्तरीय बैठक आजदेखि काठमाडौँमा सुरु हुँदैछ। बैठकको सबै एजेन्डा साग सचिवालयका लागि रहेका 8 मुलुकका निर्देशकहरूले छलफल गरेर तयार पारेका हुन्। बैठकमा आजदेखि छलफल सुरु भए पनि गृहमन्त्री स्तरको बैठक भने बिहिबार मात्र हुनेछ। आज 8 मुलुकका गृह सचिव स्तरीय छलफल हुने बताइएको छ। बैठकमा भाग लिन भारतबाट राजनाथ सिंह बिहिबार काठमाडौँ आउनुहुनेछ। पाकिस्तानका गृहमन्त्री चौधरी निसर अली खान भने बैठकमा नआउने हुनुभएको छ। उहाँको प्रतिनिधित्व पाकिस्तानी राजदूतले गर्ने सम्भावना रहेको छ। हायत होटलमा पुग्ने गृहमन्त्री स्तरीय बैठकमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, भुटान, बङ्गलादेश र मालदिव्सका 60 अधिकारीहरू सहभागी हुनेछन् भने सार्क सचिवालयका 5 सदस्य सहभागी रहेका छन्। संविधान सभाको आजको बैठकमा पनि सभासदहरूले आफ्नो धारणा राख्ने क्रमलाई निरन्तरता दिने भएका छन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदनको सहमति र असहमतिको बुदामा आज पनि छलफल हुने भएको छ। अहिले केही बेरमा संविधान सभा भवनमा नयाँ बानेश्वरमा बस्ने संविधान सभा बैठकमा आज पनि प्रतिवेदनमाथि सभासदहरूले भनाई राख्ने संसद सचिवालयका प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। संविधान सभामा छलफल गरिसकेपछि सहमति भएका विषयलाई मसुदा समितिमा मसुदाका लागि पठाइनेछ भने विमतिका विषयलाई सहमति जुटाउनका लागि फेरि संवाद समिति नै पठाइने तयारी भइरहेको छ। व्यवस्थापिका संसदको बैठक आज पनि बस्ने भएको छ। साँझ 5 बजे संविधान सभा भवन नयाँ बानेश्वरमा बैठक बस्ने तयारी भएको संसद सचिवालयका प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। आजको बैठकमा एकीकृत नेकपा माओवादीका नेता पुष्पबहादुर बोगटीको निधनको शोक प्रस्ताव पारित गरिने प्रवक्ता शर्माले बताउनुभयो। तर विपक्षी दलको अवरोधका कारण संसद बैठक लगातार अवरुद्ध भइरहेको छ। भयानक रूपमा बढ्दै गएको इबोला भाइरस नियन्त्रणका लागि 1 अर्ब डलर आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। केही महिना पहिला पश्चिमी अफ्रिकाका 4 देशमा इबोला भाइरसले आक्रमण गरेको छ, जसमा 2000 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। संयुक्त राष्ट्रसङ्घका इबोला भाइरस संयोजक डेभिड नबोरोका अनुसार गएको 1 महिनामा इबोला पीडितहरूको सङ्ख्या 10 गुणाले बढेको र यसको नियन्त्रणका लागि 1 अर्ब रुपियाँको जरुरत रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म इबोलाबाट प्रभावित भएका 4985 जना मध्ये 2461 जना मरिसकेका छन्।